आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। सन्चिता जी तपाईँको यस्तो फेरि ऊ त उसको त यति हाम्रो कहानी छ नि, अब कति कुरा भन्नु नि मिल्दैन यहाँ, यति छुकछुके यति इन्जोय गर्नुपर्ने। मेरो कुनै को एक्टरसँग, डाइरेक्टर, प्रड्युसर कसैसँग पनि भनौँ न, टेक्निसियन कसैसँग पनि त्यो लाग्न सक्छ। तर ऊ भन्न त के, मैले यो भन्नुभन्दा अगाडि तपाईँ अलि यतै आउनुहोस्, फेरि यहाँ पनि प्रब्लम हुनु लाग्यो। म त्यति बेला चाहिँ सिनेमाको प्रमोसन अस्ति चाहिँ के कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ससुराली जाँदाखेरि साली मन पर्यो। नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु। आज मैले फ्रेन्डसिप स्पेसल एपिसोड लिएर आएको छु र मसँग फ्रेन्डसिपका कुराकानी गर्नको लागि र निकै रमाइलो कुराकानी गर्नको लागि इन्डस्ट्रीका दुईजना बिएफएफ्सहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ नायिका रिचा घिमिरे, त्यसै गरी सन्चिता लुइटेल। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच फर ह्याभिङ अस। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदमै। तपाईँलाई? एकदम ठिक छ। र हुन्छ नि, अघिदेखि मैले यो फ्रेन्डसिप बोन्ड देखिरहेको छु होइन, अघिदेखि एकदम रमाइलो गरिराख्नु भएको छ। यो बिएफएफ बोन्ड कहिलेबाटको? उसको उसँग मेरो चिन्जान चाहिँ मुभी खेल्नुभन्दा अगाडिदेखि नै होइन, द कलेक्सन भन्ने सो चलाउँथेँ मैले, तपाईँ जस्तै गरेर इन्टरभ्यू लिन्थेँ अनि त्यो बेलामा सन्चितासँग, रिमेम्बर है, यु रिमेम्बर? अनि त्यो बेलामा सन्चिताको म फ्यान पनि होइन, एकदमै राम्री पनि लाग्ने, अनि मलाई त्यो सोको डिरेक्टरले चाहिँ आज हामी सन्चिता लुइटेललाई भेट्दैछौँ इन्टरभ्यू लिने भन्दा चाहिँ म एकदमै एक्साइटेड पनि भएको थिएँ होइन, अनि उसँग मैले एकदम मजाले इन्टरभ्यू लिएर कुराकानी गरेँ, अनि त्यसपछि पनि एउटा एक किसिमको ह्याङ भइरह्यो कि, अब पर्दामा मात्र होइन कि, बाहिर रियल लाइफमा पनि कति राम्री रहेछ, कस्तो राम्रो बोल्ने, फेरि राम्री मान्छे भएर पनि उसको छ नि बोल्ने शैली, अनि त्यो उसको डिक्सन एकदम क्लियर छ क्या, अनि त्यो कुराले पनि म एकदम इम्प्रेस भएको थिएँ। त्यो हो फर्स्ट चिन्जान। तर पछि हामीले मुभी खेल्यौँ, विस, हाम्रो सङ्घर्षीको मुभी विस खेल्यौँ, त्यसपछि छोडीकै पाप लाग्ला, त्यसपछि है हाम्रो बन्डिङ एकदमै राम्रो भएको। सन्चिता जी के भन्नुहुन्छ, यति तारिफ सुन्नुभयो उहाँको मुखबाट होइन, के भन्नुहुन्छ? त्यति बेला एकदमै राम्री लाग्थ्यो अरे, भोइस पनि एकदम मन पर्थ्यो अरे, के भन्नुहुन्छ यस विषयमा? होइन, मलाई रिचाले इन्टरभ्यू लिँदा लिँदै भनेको थियो, मलाई एकदम राम्रो लाग्छ, भोइस पनि राम्रो लाग्छ, र उसले त्यो प्रोग्रामको टाइममा के भनेको थियो, तिम्रो नेपाली डिक्सन एकदमै राम्रो छ, जुन प्रकारले तिमीले सिनेमामा डायलगहरू बोल्छौ क्लियर सुनिन्छ भन्दा चाहिँ, मलाई अब अभियसली एउटा आर्टिस्टलाई कसैले तिम्रो पर्फर्मेन्स राम्रो छ, तिमी राम्री छौ, कस्तो राम्रो भनेको त धेरै कुराहरू सुन्दा खुसी नै लाग्छ। हुन्छ नि, यो फर्स्ट भेटघाट चाहिँ कसरी सम्झिनुहुन्छ? आजको फ्ल्यासब्याकमा गएर सम्झँदा होइन, त्यो फर्स्ट भेटघाट कस्तो छ यहाँहरूको? जस्तै अब हिरोइन भइसकेर चाहिँ इन्डस्ट्रीमा आइसकेर त्यो हुन्छ नि, कहिले काहीँ इभेन्टहरूमा भेट्दा चाहिँ अब दुईजना हिरोइनहरू कहिले पनि साथी हुँदैन भनिन्छ नि, त कतिको यहाँहरूको बिचमा चाहिँ कोल्ड वार हुन्छ नि, ओहो यति राम्री भयो कि यो चाहिँ, बा मैले कस्तो मेकअप गरेको छु, त्यो कहिले इन्सिक्योरिटी फिल भयो कि भएन? म चाहिँ कस्तो मान्छे भने, मलाई त्यस्तो इन्सिक्योरिटी कहिले पनि फिल हुँदैन होइन, म आफैदेखि डे वानदेखि म क्लियर कट मान्छे, कि भने म त्यो पिक्चर पर्फेक्ट क्याटेगोरीमा पर्दिनँ होइन, तर म डिफ्रेन्ट छु, म कन्फिडेन्ट छु भन्ने चाहिँ हुन्थ्यो। अनि ऊ मेरो को स्टार भइसकेपछि, बिचमा त त्यो मल्टी स्टार कास्ट मुभी थियो होइन, जस्तै रिजिना उप्रेती पनि हुनुहुन्थ्यो, निखिल उप्रेती, त्यसपछि आएर सुशील छेत्री, राजेश हमाल, हामी सबैजना टिम वर्क भएर काम गरेँ है। अनि ऊ भएपछि त मलाई झन् एउटा एक किसिमको, आई थिङ्क 3-4 दिनपछि त हामी एकदम क्लोज साथी भइ नै हाल्यौँ होइन, मलाई त्यस्तो उसँग इन्सिक्योर फिल हुँदैन थियो, उसँग त म कति कुराहरू सिक्थेँ कि, जस्तै पर्दा अगाडि मात्र होइन कि पर्दा पछाडि पनि उसले टिम मेम्बरलाई गर्ने ट्रिटमेन्ट जुन छ, उसलाई म अब्जर्भ गरेर उबाट सिक्थेँ कि, मलाई त्यस्तो इन्सिक्योर फिल भएन। रिचाले अघि भन्यो नि पिक्चर पर्फेक्ट आफू छैन भनेर, तर यस्तो हुन्छ कि सबै मान्छे लागि पनि आफूमा कति कमजोरीहरू देखिन्छ नि त, उसले जहिले त्यो भनिरहेको हुन्थ्यो, तर ऊ जहिले पनि रेगुलर एक्ट्रेसहरूभन्दा ऊ डिफ्रेन्ट चाहिँ हो, अनि उसको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ कन्फिडेन्ट हुने, जे कुरामा पनि बोल्डली गर्ने, तर नेचरमा चाहिँ सफ्ट नेचर मैले देखेको है, मैले चिनेअनुसार सफ्ट नेचर, तर उसको प्रेजेन्टेसन अनि उसको कन्फिडेन्स लेभल चाहिँ एकदमै राम्रो अप्पर के, त्यो चिज चाहिँ म जहिले पनि म रिचालाई सम्झिँदाखेरि जहिले पनि त्यो चिज सम्झिन्छु। ओके, यहाँहरूलाई मैले सोध्न मन लागेको क्वेसन चाहिँ एकअर्काको बारेमा एकदमै राम्रो चाहिँ के लाग्छ हुन्छ नि, एकदमै मनपर्ने कुरा, सन्चिताको यो चाहिँ मलाई भइदिए हुन्थ्यो, या त हुन्छ नि रिचाको यो चाहिँ मलाई भइदिए हुन्थ्यो भन्ने हुन्छ नि एउटा लोभ, त्यो चाहिँ के लाग्छ रिचाजीलाई? फिजिकली होइन होइन, उसको ब्युटीमा, ब्युटी आस्पेक्टमा होइन, मलाई चाहिँ उसको सबभन्दा राम्रो क्वालिटी चाहिँ के लाग्छ भने, जस्तै म
प्रम्प्टली रियाक्ट गर्छु होइन. हुन त आजकल उसमा पनि मैले के चेन्ज दिएँ भने ऊ रियाक्ट गर्न थालेछ क्या आजकल चाहिँ है. मलाई चाहिँ उसले अब्जर्भ गर्ने होइन, रियाक्ट गर्नुभन्दा अगाडि एकपल्ट सोच्ने त्यो बानी मलाई त्यो बेलामा एकदम मनपर्ने क्या उसको त्यो बानी. म चाहिँ प्रम्प्टली रियाक्ट गरिहाल्ने मेरो अग्रेसिभ नेचर थियो होइन. तर आजकल चाहिँ ऊ रियाक्ट गर्न थालेछ. सो मैले चाहिँ अलिक आफ्नो यो बानी उता सारेँ कि जस्तो लागिरहेछ. सञ्जिताजीलाई के छ त्यो केसमा उहाँबाट चाहिँ यो चाहिँ ममा भइदियो हुन्थ्यो भन्ने के लाग्छ त्यस्तो एस्पेक्ट? रिचाको मलाई सुरु बेलादेखि देखेको नै उसले चाहे आफ्नो प्रोफेसनल साथी सर्कल होस् चाहे मिडियाको सर्कल होस् सबैजनालाई एउटा राम्रो वेबाट ह्यान्डल गर्छ अनि आत्मीयता छोड्छ कि सबैजनासँग एक किसिमको आफ्नै खालको रिलेसन उसले बनाएको हुन्छ. त्यो प्रकारको लभ चाहिँ एकदम राम्रो छ. अनि जति बोल्ड मान्छेलाई देखाएको छ रिचा त्यति नै ज्यादा इमोसनल मान्छे छ. अलिक बढी फ्यामिलियर भएर पनि सायद त्यो होला. पहिलादेखि नै अब हामी कुरा गर्दा पनि फ्यामिलीको बढी कुरा हुने, घरको बढी कुरा हुने, मम्मीको कुरा हुने होइन. यो सँगसँगै प्रेग्नेन्ट पनि भयो अनि अहिले पनि बच्चा पनि त्यस्तै भयो. बच्चा पनि साथी भयो अनि झन् त्यो त्यो प्रेग्नेन्टसँगै भएको टाइममा चाहिँ कतिको कुराहरू सेयर हुन्थ्यो, यस्तो खानुपर्छ या त यस्तो लाउनुपर्छ यस्तो गरम भने चाहिँ कतिको कुरा सेयर हामीलाई सँगै खुवाएको हाम्रो होइन हाम्रो कन्टेम्पोररी आर्टिस्ट जस्तै अर्णिमा अनि त्यसरी मेलना दिदी हाम्रो अरू गोविन्द सर हामी सबै उहाँहरूले चाहिँ हामीलाई सँगै दही चुरा खाएको. उसको चाहिँ फर्स्ट बेबी भयो. उसको छोरा जेठो छोरा र मेरो जेठो छोरामा चाहिँ 10 महिना जतिको फरक छ. अनि उसले कुराहरू सेयर गर्थ्यो, रिचा यस्तो नखाऊ जस्तै मलाई एकदम इचिङहरू स्टार्ट भयो. अनि उसले चाहिँ धेरै इचिङ गर्दाखेरि पनि पछि दाग बस्न सक्छ यसरी तिमीले इचिङ गर, खानामा चाहिँ यो खायो भने चाहिँ तिमीलाई राम्रो हुन्छ बच्चाको ग्रोथको लागि भनेर उसले चाहिँ त्यो कुराहरू एकदम सेयर गर्थ्यो है. अनि मलाई जुन एलर्जी भयो उसँग मैले सेयर गर्थेँ के भयो होला तिमीलाई पनि हुन्छ कि यो नर्मल हो कि होइन भन्दा उसले सेकेन्ड ट्रिमेस्टरमा नर्मल हो भने भन्यो होइन. तर मलाई सेकेन्ड ट्रिमेस्टरको लास्टमा चाहिँ मलाई एकदमै एक्सेस नै भयो. मैले चाहिँ दबाई नै खानु पऱ्यो होइन. तर उसले सिकाउँथ्यो कति कुराहरू सिकाउँथ्यो अनि एकदम सेयर के हाम्रो ब्रेन स्टोर्मिङ हुने के गर्ने बच्चाको ग्रोथको लागि. अब प्रेग्नेन्सीको टाइममा भनौँ न त्यो बेलामा चाहिँ हामी काम गर्दैनथ्यौँ होइन. अनि एकअर्कासँग घन्टौँ फोनमा कुरा गरेर अनि भेटेर त्यसरी हामी एकदम टाइम स्पेन्ड गर्थ्यौँ कि ह्याङ आउट गर्थ्यौँ. हजुर ओके. भने चाहिँ एकदमै डिप फ्रेन्डसिप रहेछ है, सबै कुराहरू सेयर गर्ने एकदम राम्रो बोन्ड रहेछ. र हुन्छ रिचाजीलाई चाहिँ हुन्छ नि सञ्जिता लुइटेल भन्ने त्यो कुन गीत याद आउँछ उहाँको यसो सम्झनु पर्दा? आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो. यो त यो छोडीकै पाप लाग्ला. त्यो गीतमा म पनि छु उसँग होइन, मेरो सानो गेस्ट अपिरियन्स छ त्यो फिल्ममा. अनि त्यो फिल्म गर्दाखेरि हाम्रो एकदमै राम्रो मेमोरी छ क्या. जस्तै उज्जवल दाई, उज्जवल घिमिरे दाई, राजबल्लभ कोइराला, सञ्जिता, म हामीसँगै ह्याङ आउट गर्थ्यौँ. हाम्रो फेभरेट डिरेक्टर पनि, हाम्रो फेभरेट डिरेक्टर. अनि हामी अब राजबल्लभ हाम्रो झगडा पनि हुन्थ्यो बेला बेलामा होइन. अहिले सम्झिँदा अस्ति कुरा पनि गऱ्यौँ है, के नचाहिने कुरामा झगडा गऱ्यो हामी, किन बोलचाल बन्द भएको के हो अहिले सँगसँगै काम गर्दाखेरि यत्तिकै नबोल्ने हुन्छ नि कहिले अनि बोल्छु भन्ने अनि कहिले कहाँ बोल्दै नबोल्ने अनि फेरि कति टाइम पछि भेट्यो भने बिर्सिने कि किन झगडा गराएको थियो किन नबोल्ने बस्या होला भन्ने कुरै बिर्सिन्छ नि त किन त्यस्तो भयो होला भन्ने चाहिँ भएको थियो. अनि उसको अर्को गीत पनि मलाई मनपर्छ, उसको फर्स्ट मुभी होइन अप्सरा भनेर आउँथ्यो नि उसको इन्ट्रोडक्सन अनि उस त्यो बाख्राहरूसँग यस्तो गीत थियो होइन. द कलेक्सन चलाउँथ्यो रिपिट गरेर हेर्थेँ कि म, त्यस्तो राम्रो लाग्थ्यो सम्झिँदै मलाई अप्सरा ऊ भन्ने बित्तिकै अप्सरा लाग्छ मलाई. ओके यता के भन्नुहुन्छ सञ्जिताजीले, रिचाजी भन्ने चाहिँ कुन गीत याद आउँछ? रिचाको चाहिँ मलाई एकदम याद आउने भनेको पछिल्लो टाइममा उसले तुलसीमा गरेको पर्फर्मेन्स होइन. झट्टै याद गर्दाखेरि चाहिँ मलाई जहिले पनि रिचासँग मिसिङ हुने एउटा मिसिङ पार्ट हुन्छ नि. रिचा जस्तो खालको आर्टिस्ट हो त्यो प्रकारको उसले भूमिका भनौँ न अगाडि नै पाउनु पर्थ्यो जस्तो लाग्थ्यो कि जहिले पनि. अब हामी कहाँ एउटा वेबाट हिँडेपछि एउटै वेबाट हिँड्ने चलन छ नि त. यो आर्टिस्टले यो गर्छ भने चाहिँ त्यो आर्टिस्टलाई मात्रै लिने अनि अलिकति फरक कोही अनुहारको छ अथवा भनौँ फरक खालको छ भनेदेखि चाहिँ त्यसलाई त्यसको निम्ति स्टोरी आउने भने जस्तो भन्ने बेलामा चाहिँ कास्टिङ हुन्छ भन्ने एउटा चलन छ होइन. हामी कास्टिङ हेरेर काम गर्छौँ भने तर कहिलेकाहीँ आर्टिस्टले पर्फर्म गर्छ तर त्यो आर्टिस्टलाई चाहिँ त्यो किसिमको अपर्च्युनिटी चाहिँ रिचाले धेरै किसिमको अपर्च्युनिटीहरू पाउनु चाहिँ पर्थ्यो जस्तो लाग्छ मलाई. मलाई पनि आफै पनि फिल हुन्छ कि हेर न अब होइन तिमीहरू कस्तो मेजर रोलमा आउँथ्यो. इभन मेरो एकदम मिल्ने साथी उषा पौडेल पनि हो होइन, अनि हामी सँगै सिरिजमा काम गर्थ्यौँ पुष्पाञ्जलीमा है. पुष्पाञ्जली गर्दाखेरि अनि उसले मेजर रोल साइन गरे भन्थ्यो होइन. अनि त्यसपछि कान्तिपुरमा पनि कस्तो राम्रो थियो तिम्रो सिरियल. मेजर रोलमा उसले साइन गर्थ्यो अनि उसलाई सुटिङको भ्यान लिन आउँथ्यो अनि म चाहिँ सिरियल खेलेर ऊ गएको हेरिरहन्थेँ कि. अनि मलाई चाहिँ कसरी साइड रोलहरू अफर आउने अनि आइटम डान्सहरू अफर आउने वेयर
मलाई केही कम्प्लेन छैन, मैले गरेँ, मैले धेरै कुरा सिकेँ पनि, तर मलाई के लाग्थ्यो भने म पनि त डिजर्भिङ छु, म पनि त केही गर्न सक्छु, ममा पनि त छ त्यो एउटा हुन्छ नि, ममा पनि छ एउटा चाह कि मैले त्यस्तो रोल पाएँ भने म आफ्नो 100% दिन्छु भन्ने थियो होइन. अब मेरो काउन्टर पार्टले चाहिँ त्यस्तो कामहरू धेरै पाउँथे होइन, वेयर एज कम्पेयर टु देम मैले अलि राम्रो रोल नपाएकै हो भन्छु कि पछाडि फर्केर हेर्दा होइन. जस्तो बच्चाहरूलाई पनि देखाउँदाखेरि उता होइन मुभीहरू देखाउँदा तिमीले छोरीकै पाप लाग्लामा सानै भूमिका भए पनि तिमीले एकदमै राम्रो गरे. अनि तिमीलाई आज त्यो छोरीकै पाप लाग्ला मुभी हेरिसकेपछि अडियन्सहरू बाहिर आएर नि रिचा घिमिरेको रोल छोटो भयो भने भनेका छन् है, भनेका छन् मिस गरे मलाई दर्शकहरूले. हजुर ओके, त्यो हुन्छ नि मुभीको दौरान या त अरू बेला पनि यसो ह्याङ आउट गर्दा ओर्दा चाहिँ कहिले काहीँ हुन्छ नि सानोतिनो कुरामा झगडा भयो कि भएन यहाँहरूको? हामी त्यस्तो उसको नेचर कस्तो छ भने ऊ जस्तो सुकै वातावरणमा पनि एडजस्ट गर्न सक्छ होइन. उसको बारेमा राम्रो कुरा भन्नु पर्दाखेरि जस्तो म चाहिँ छैन जस्तो होइन, उसको बारेमा राम्रो कुरा कहाँनिर भन्नुपर्दा चाहिँ उसको र मेरो बन्डिङ छ अलग किसिमको. त्यही टाइममा उसको र बन्डिङ उसको र उषाको बन्डिङ छ है, म जस्तै नहुनसक्छ तर उसको एकदमै इजी त्यो हुन्छ नि इजी गोइङ त्यो ऱ्यापो उसँग पनि छ होइन, त्यही भएर मिल्ने. अनि अर्काको नेगेटिभ कुरा नगर्ने कि, हामीलाई त कति कुराहरू चित्त बुझ्दैन नि, मैले अघि पनि भने रियाक्ट गर्ने बानी छ, उसले चाहिँ अर्काको नेगेटिभ कुरै गर्दैन कि, ऊ जे छ ठिक छ, ऊ डिफ्रेन्ट छ, इच वान इज डिफ्रेन्ट भन्ने टाइपको छ कि. त्यही भएर कहिले हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएन, मैले मेरो जर्नीमै भएन, मेरो करियरको जर्नीमा मेरो कुनै को एक्टरसँग डाइरेक्टर प्रड्युसर कसैसँग पनि भनौँ न टेक्निसियन कसैसँग पनि त्यो मिडियासँग पनि फाइट भएन. हुन्छ नि यहाँहरू कति औँपटकको भेटघाट हो यो आज यसो आएपछि जस हामी भेटिरहेको छौँ सर्ट टाइमलाई ऊ आए पनि हामी भेटिरहेको छौँ. रिचाजी फर्किँदै पनि हुनुहुन्छ है छिट्टै, र कतिको मिस गर्नेवाला हुनुहुन्छ नेपाललाई चाहिँ हुन्छ नि, के के गर्नुभयो यो दौरान चाहिँ अन्तरालमा चाहिँ होइन, के के गर्नुभयो, के गर्न बाँकी थियो चाहिँ के भन्नुहुन्छ? म एकदम मिस गर्नेवाला छु. मलाई त डर के लागिरहेछ भने युएस गएपछि मलाई यो प्रोसेस गर्न धेरै टाइम लाग्छ होइन, किनभने मैले नसोचेको चाहिँ कुरा पाएँ कि, त्यो क्रेज त्यो आत्मीयता मैले सोचेको थिइनँ कि मैले यो लेभलमा पाउँछु भनेर होइन. त्यो म एकदम लक्की पनि फिल गर्छु, तपाईँहरूले सबै मिडियाले मलाई माया गर्नुभयो, जहाँ गए दर्शकहरूले माया गर्नुहुन्छ होइन. अनि त्यसपछि घुम्न पनि यति ठाउँ घुम्यो एउटा पर्यटक भएर कि, पहिला सुटिङको सिलसिलामा चाहिँ राम्रो ठाउँ गइन्थ्यो, तर जहिले फोकस चाहिँ के भने कसरी त्यो म सुटिङ गरौँ, कसरी त्यो सुटिङलाई कम्प्लिट गरौँ, कसरी आफ्नो क्यारेक्टरमा भिजौँ है, त्यही त हुन्थ्यो नि. हामी कति राम्रो राम्रो ठाउँमा पुगेका छौँ नि, तर योपल्ट चाहिँ एज अ टुरिस्ट मात्र गएँ, मैले मजाले इन्जोय गरेँ, मैले फुडहरू इन्जोय गरेँ होइन, अब वर्कआउटहरू केही गरेको छैन मैले, तर पनि मोटा मोटा होस् के पनि छैन, मजाले इन्जोय, बच्चाहरूले पनि इन्जोय गरेँ होइन. त्यो मलाई फर्केर चाहिँ आई थिङ्क मलाई कतिपय कुराहरू गर्न बाँकी छ, जस्तै मलाई धेरै कामहरूको अफर आयो है यस्तो क्रिटिकल टाइममा पनि, त त्यो टाइम लिमिटेसनको कारणले यसै भन्न सकिनँ कि है. अनि त्यो पनि म एकदम मिस गर्नेवाला छु. अनि अर्को कुरा चाहिँ के भने, मैले चाहिँ आफ्नो सेल्फ रियलाइजेसन चाहिँ के भयो भने, मलाई म यहाँ यदि कन्टिन्यू 6 months बसेँ भने चाहिँ मैले फेरि रिभाइभ आफ्नो करियर गर्न सक्छु, त्यो चाहिँ मलाई फिल भयो यहाँ बसेर यसो हेर्दा चाहिँ थोरै फिल्मी जोडीकै कुराकानी गऱ्यौँ होइन. रिचाजीलाई चाहिँ सन्चिताजीसँग हुन्छ नि को एक्टरसँग चाहिँ एकदमै राम्रो जोडी थियो जस्तो लाग्छ पहिला त्यो स्क्रिनमा हेर्दा है, अनस्क्रिन कपाल? अब उसको अन स्क्रिन अफ स्क्रिन कपाल नै होइन, निखिल उप्रेती र सन्चिता लुइटेलको जोडी एउटा ब्रान्ड नै भइसकेको छ होइन. निखिल उप्रेती भन्ने बित्तिकै सन्चिता लुइटेल आइहाल्छ दिमागमा होइन. त्यो बाहेक पनि उसको एकदम राम्रो जोडी राजबल्लभ कोइरालासँग पनि मिलेको जस्तो लाग्छ मलाई, किन सँगै पनि काम गरेँ, उनीहरूको त्यो केमिस्ट्री पनि देखेँ मैले. अनि जीवन लुइटेलसँग पनि हो, त्यो एकदम गुड लुकिङ कपाल देखिने कि, एकदम त्यस्तो देखिन्छ. सन्चिताजी के भन्नुहुन्छ, उहाँको जोडी चाहिँ कोसँग एकदम म्याचिङ थियो जस्तो लाग्छ त्यो बेला? रिचालाई चाहिँ रिचाको फेस फिचर यस्तो छ, प्रायः उसलाई सबै एक्टरहरू नै सुहाउँदो कि, जस्तो अलि मच्यो बडी भएको विराज भट्ट उहाँ पनि राम्रो देख्ने, निखिलजीसँग उसले फिल्म गऱ्यो, निखिलजीसँग पनि ऊ राम्रो देखाएको थियो होइन. अनि बल्लभसँग हामीले सँगै काम गर्दाखेरि पनि उनीहरूको कपाललाई हेर्दाखेरि उनीहरू मिलेको देखिन्थ्यो, र पछिल्लो टाइम बिमलेशसँग होइन मुभी, त्यो बिमलेशसँग उसले मुभी गर्दाखेरि पनि अब उहाँ त पछि आउनु भयो नि त, तै पनि कति टाइममा चाहिँ एक्टर पछि आयो, एक्ट्रेस अगाडिदेखि छ भने न मिलेन सुहाएन भन्छ नि त, तर उहाँहरूको कपाल चाहिँ एकदमै राम्रो देखाएको थियो कि त्यसमा. अनि त्यो चाहिँ त्यो ऱ्यापो मिलेर पनि होला कि सायद, त्यो अब काम गर्दै जाँदाखेरि एकअर्कासँग गफ गर्ने साथी जस्तो भएर काम गऱ्यो भने कति कुराहरू
सिकिन्छ नि त एकअर्काबाट त्यसले गर्दा पनि होला सायद बिमलेसँग चाहिँ अझ मलाई ओके दुईजनामा चाहिँ हुन्छ नि अलिकति छुकछुक गर्नुपर्ने बब्ली नेचर चाहिँ कसको छ दुईजनामा? म लाग्न सक्छ है, म लाग्न सक्छ तर ऊ म लाग्न सक्छ होइन तर उसको कतिपय त्यो छुकछुकमा आफै छक्क पर्छ। संचिता लिटिलले यस्तो गर्न सक्छ, संचिता लिटिलले यस्तो भन्न सक्छ अनि म आफै छक्क पर्छु कि ऊ हो मेन। दर्शकहरूलाई थाहा भयो है कोही छुकछुकै छ भनेर। ओके हुन्छ नि एकदमै मोबाइल चलाइराख्नु पर्ने अलिक सोसियल मिडियामा धेरै बिजी चाहिँ को हुन्छ दुईजनामा? राइट कम्पेयर टु हर, म पनि एकदम सोसियल मिडियामा त्यति एक्टिभ मान्छे होइन तर उसको कम्पेरिजनमा चाहिँ आई थिङ्क म नै होला है। अलिक पोस्टहरू धेरै म चाहिँ यो चिजबाट एकदम अलिकति कमाइन्छु, मलाई त्यो धेरै त्यो पोस्टहरूमा चाहिँ फेसबुक इन्स्टाग्राम त्यो मेरो त्यति ठुलो इन्ट्रेस्ट होइन, एज एन आर्टिस्ट भएको हिसाबले चाहिँ अब पर्छ एउटा प्रोफेसनमा होइन गर्नुपर्छ तर म रेगुलर त्यसमा चाहिँ म त्यति छैन एक्टिभ। अनि भेटघाट हुँदा एकदमै बोल्नुपर्ने हुन्छ नि, अब सेटहरूमा पनि एकदम मस्ती गर्नुपर्ने कसलाई थियो त्यो सँगै काम पनि गर्नुभयो होइन ऊ त उसको त यति हाम्रो कहानी छ नि अब कति कुरा भन्नु नि मिल्दैन यहाँ होइन, छुकछुकै यति इन्जोय गर्नुपर्ने। अब मेरो पर्सनालिटी हेर्दा टिमैलाई लाग्न सक्थ्यो कि यो बदमासी रिचा घिमिरेले गरे हो भनेर, तर भित्र चाहिँ उसको बदमासी हुन्थ्यो कि चाहे होइन। अब हामी गइरहेछौँ भने गइरहेछ होइन बसमाथि चढ्नु पर्ने हुन्छ नि, अनि हाम्रो एउटा छोरीकै पाप लाग्लामा है एउटा ओपन जिप थियो, अब हामी त एक्ट्रेसमा चाहिँ यसरी बस्नुपर्ने नि, दुईजना आँखा सन्काएर कुरा मिलाएर उसले नै भनेर अन्त हुडमाथि चढेर हुन्छ नि पोखराबाट माथि त्यो बाग्लुङ जाने कति राम्रो छ त्यहाँको बाटोहरू एकदम मस्ती गर्नुभयो। अनि बिसको टाइममा मलाई अहिले पनि याद छ यति धेरै मल्टिस्टार कास्ट भएको भएर चाहिँ त्यहाँ पुरै क्राउड जम्मा भएको थियो है, पुरै क्राउड जम्मा भएको थियो अनि ऊ र म चेयरमा हामी हाम्रो यति पनि स्पेस थिएन कि हामीलाई त्यसरी दर्शकहरूले घेर्नु भएको थियो होइन, यति यति स्पेसमा अन अनि ऊ र म चाहिँ एकदम टाइट बसिरहेको थियो होइन, अनि दर्शकहरूले एउटा क्वेसन गर्ने अनि उसको र मेरो लिटरली चस्मा खोल्दा त यस्तो हुन्थ्यो, रिचाजी तपाईँको यस्तो फेरि होइन यस्तो छैन, सन्चिताजी तपाईँको यस्तो फेरि पहिला चाहिँ कसरी सुटको टाइममा अडियन्स एकदम धेरै आउनुहुन्थ्यो क्या हेर्नलाई सुटिङ हेर्नलाई, अनि डोरी लगाएर बाने पनि त्यतिखेर चाहिँ कन्ट्रोल आउनु भएको थियो धेरै हुनुहुन्थ्यो अनि एकदम नजिक नजिक है आर्टिस्टसँग दर्शक एकदम नजिक नजिक अनि उहाँहरूले क्वेसन सोध्दै जाने हामी आन्सर गर्ने कतिपय कुराहरू हुन्छ आन्सर गर्न नमिल्ने त्यो टाइममा दुईजनामा एकदम खाइराख्नु पर्ने एकदम भोक लाग्ने फुडी चाहिँ को छ? पहिला चाहिँ त्यस्तो हामी फुडी थिएन, सुटिङमा त खानै पाइँदैन थियो नि किनभने मेटाबोलिजम एकदम राम्रो रहेछ तर त्यस्तो फुडी आई थिङ्क होइन, अस्ति हामी सँगै दिनभरि टाइम स्पेन्ड गरेको थियौँ होइन, उसले पनि त्यो हुन्छ नि यो खान मन लाग्यो ऊ खान मन लाग्यो भनेको देखिनँ मैले पनि त्यसरी खाइनँ भनेपछि हामी दुईजना खासै फुडी रहेछ एकदम हुन्छ नि। अब अहिले हेर्दा चाहिँ बडी हेल्दी हो दुईजना अनि कहिलेकाहीँ बाहिर जाँदा हुन्छ नि सपिङ गरिराख्नु पर्ने यो यसो केही देख्दाखेरि यो चाहिँ एकदम किन्न पाए हुन्थ्यो मनपर्ने हुन्छ नि त्यो चाहिँ बोझ म चाहिँ सपिङमा पनि मलाई त्यो निस्किरहँ सपिङ गरेर यो हुँदैन, म एकचोटि कुनै टाइम निस्केँ भने एकैचोटि जहाँ छिर्छु म जहाँ जान्छु त्यहाँबाट म जति चिजहरू छ मलाई चाहिने त्यहाँबाट निकाल्नु सकियो, मलाई बरु कसैले अरूले बहिनीले साथीहरूले ल्याइदिए हुन्थ्यो मलाई चाहिँ जान नपरोस् जस्तो लाग्छ, म त्यस्तो एकदम सपिङ टाइप होइन। हजुरको चाहिँ के छ भने चाहिँ मजाले सपिङ गर्ने यताउति, मलाई यस्तो खानामा त्यति सोख छैन, अझै मेरो बिहा जब शङ्करजीसँग भयो अनि उहाँ फुडी भएको भएर चाहिँ अनि मैले उता आफै कुकिङ पनि गर्नुपर्ने भएको भएर धेरै फुड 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 भयो तर मलाई खासै त्यो खाना यो आज यो पकाएर खाउँ त्यस्तो इन्ट्रेस्ट हुँदैन मलाई चाहिँ जहिले पनि, हुन त मेरो फ्यासन सेट छैन अनि फेरि अब त बच्चा भइसकेपछि बानी के चेन्ज हुँदो रहेछ, पहिला चाहिँ जे देखे आफूलाई किन्न मन लाग्ने म मात्र हुँदो रहेछ भने अहिले चाहिँ तिम्रो हुन्छ कि हुँदैन कहीँ गयो आफ्नो लागि किन्न लाग्छ भने पनि त्यो तिनवटा बच्चाहरूको लागि मात्र टन्न किनेर फर्किन्छ कि मेरो त त्यसै पनि छोरी यस्तो सपिङ गर्नुपर्छ उसलाई उसलाई हेरेर चाहिँ मैले अलि ओ माई गड जस्तो लाग्छ होइन, हरेक चिज म्याचिङ होइन धेरै सपिङ गर्नुपर्ने भएर चाहिँ
छोरा छोरी दुईजनाले हिँड्दा चाहिँ छोरीले अहिलेको कारणले धेरै सपिङ पनि किन गर्नु पऱ्यो भने हामी त अब बच्चा हुँदाखेरि म चाहिँ एक्लै छोरी भएको कारण मेरो कजनको लुगा लाउँथेँ म होइन अब जेमा एडजस्ट गर्नुपर्ने हुन्थ्यो अहिलेको बच्चाहरू चाहिँ कस्तो भने दाइको लुगा भाइले नलाउने उनीहरूको कलर चोइस आफ्नो छोरीको आफ्नो चोइस है छोराहरूको आफ्नो चोइस दाइको लुगा भाइले नलाउने यो योभन्दा यता लामो हुनु नहुने त्यस्तो कि हाम्रो टाइममा त होइन हामी कति सेयर गरेर लाउने लुगा त्यही भएर पनि सपिङ गरिन्छ उता अमेरिकामा हुँदा चाहिँ हुन्छ नि अब इन्डस्ट्रीको गसिपहरू हेर्नुहुन्छ होला न्युजहरू हेर्नुहुन्छ होला पक्कै पनि होइन अहिलेको स्टारको के चलिरहेछ फिल्म के आइरहेछ हेर्नुहुन्छ होला कहिले काहीँ गसिप गर्न मन लाग्दा चाहिँ हेल्दी गसिपै भनौँ न मन लाग्दा चाहिँ कसलाई कल गर्नुहुन्छ नेपालमा रञ्जना शर्मा रञ्जना शर्माबाट मलाई फिल्म इन्डस्ट्रीको सबै कुरा थाहा हुन्छ क्या ऊ कसरी अपडेटेड छ आई डोन्ट नो होइन सबै को के कहाँ के गरिरहेछन् कसले के मुभीमा काम गरिरहेछ कसको लाइफमा के भइरहेछ सबै ऊबाट थाहा हुन्छ सञ्चिता दिसँग कतिको सेयर गर्नुहुन्छ कुरा यस्तो यस्तो भएछ नि है भनेर कतिको कुराहरू सेयर हाम्रो अरूको गसिप हुँदैन हामी आफ्नै लाइफको बारेमा कुरा गर्छौँ स्पेसली हामीले कुरा गर्यौँ भनेको बच्चाहरूको बारेमा है हाम्रो प्राय कुरा हुँदा आफ्नै कुरा भइरहन्छ अनि मलाई त्यो फेरि त्यो अर्कोको इन्ट्रेस्टै लाग्दैन खासै र हुन्छ नि अहिलेको जेनेरेसनको कुनै एक्टरसँग चाहिँ यहाँलाई एकदम काम गर्नु पर्यो भने को एक्टर चुज गर्नुहुन्छ इफ काम गर्नु पर्यो भने मेल एक्टर कि फिमेल मेल एक्टर होइन हजुरलाई एकदम मनपर्ने चाहिँ को भनौँ न मैले धेरै इन्टरभ्यूमा पल शाह अनमोल केसी र प्रदीप खड्काको नाम लिएँ तर यो विगत दुई दिनमा मैले विपिन कार्कीको पनि धेरै मुभीहरू हेरेँ कि मैले हिजो भर्खर गोपी पनि हेरेँ अनि मलाई के लाग्यो भने उहाँले मलाई एक्टिङमा एकदम इन्करेज पनि गर्नुहुन्छ मेरो क्यारेक्टरको लागि एकदम मलाई रिइन्फोर्स हुन्छ नि गर्नुहुन्छ भनेर चाहिँ मलाई अब केही आउँदो दिनहरूमा त्यस्तै प्लेटफर्म भयो भने चाहिँ विपिन कार्कीसँग काम गर्न मन लाग्यो ओके ओके कुराकानी छँदै नै छ अब चाहिँ हामी हजुरहरूको साथी सर्कल सबैसँग इन्ट्रोडक्सन गर्छौँ है त म सबैलाई फ्रेममा बोलाउन चाहन्छु होइन पछाडिबाट एकदम हाई भन्दै हुनुहुन्छ र फर्स्टमा चाहिँ रिचाजीकै हस्बेन्ड हुनुहुन्छ डिरेक्टर प्रड्युसर कस्तो रह्यो यहाँको नेपाल बसाइ हुन्छ नि अब त अलमोस्ट फर्किने बेला भइसक्यो कतिको मस्ती गर्नुभयो यो पालि एकदमै रमाइलो जे काम सोचेर आएको थियो त्यो कामहरू सबै गऱ्यौँ जहाँ जहाँ जाने जे जे गर्ने त्यो पनि गऱ्यौँ रमाइलो भयो यस्तो अवस्थामा पनि बच्चा लिएर आयौँ होइन तर एकदमै इन्जोय गरेँ एकदम राम्रो भयो हजुर र के यहाँ पोल खोला खोल हुँदै थियो अहिले भर्खरै के भन्दै हुनुहुन्छ रिचाजीले के हो त्यो कम्प्लिट गरिदिनु होइन भन्न त के होइन यो भन्नुभन्दा अगाडि तपाईँ अलि यतै आउनुहोस् फेरि यहाँ पनि प्रब्लम हुनु हाम्रो इङ्गेजमेन्ट भइसकेको थियो होइन बिहा हुन बाँकी थियो अनि त्यसपछि हामीलाई प्रकाश सुवेदी दाईको ग्ल्यामर गफमा इन्भाइट गरियो होइन प्रोग्राम सक्यो सुटिङ सक्यो टेलिकास्ट भयो टेलिकास्ट हुँदाखेरि चाहिँ उहाँ म मम्मीसँगै बसेर हेरेको थियौँ कि अनि त्यसपछि त्यहाँ धर्म सङ्कट हुन्छ होइन धर्म सङ्कटमा चाहिँ सन्चिता लुइटेल कि रिचा घिमिरे क्वेसन आयो त्यसपछि उहाँले एकछिन सोचेर सन्चिता लुइटेल भन्नुभयो होइन त्यसपछि मेरो मम्मीको एक्सप्रेसन यस्तो थियो सन्चिता लुइटेल मनपर्छ त्यसपछि उहाँसँगै बिहा गर्नु है अब त्यहाँ यस्तो टेन्समा उहाँले भन्नुभयो होइन मम्मी मैले त्यो होइन मम्मी अलिक स्ट्रिक्ट नेचरको हुन्छ कि मेरो मम्मी पनि तपाईँको मैले इन्टरभ्यू हेरेँ प्रकाश दाईको प्रोग्राममा फेरि पनि मेरै नाम त्यो एपिसोड चाहिँ हेर्नु भएको भएन मम्मीले मम्मी यस्तो अलिक अब्सेसिभ पनि हुनुहुन्छ होइन मेरो लागि अनि फेरि एकदम स्ट्रिक्ट नेचरको भएर पनि होला उहाँले के भन्नु भने बिहा हुँदैछ जो होइन नायिकासँग बिहा हुँदैछ उहाँले चाहिँ त्यो नायिकाको नाम नलिएर अरूको नाम लिनुहुन्छ भने त उहाँले उसलाई मन पराउनु हुँदो रहेछ त्यस्तो टाइपको क्वेसन थियो तर पछि मलाई फरक परकै परेन मलाई त खासै फरक परेन किनभने उहाँले चाहिँ अब प्रोफेसनली नाम लिनुभएको थियो होइन कसलाई चाहिँ इनोसेन्ट रोल सुहाउँछ भन्दा चाहिँ उहाँले अब त्यही टिपिकल माइन्डसेटको आधारमा होइन उहाँको नाम लिनुभयो मलाई त्यसमा केही छैन मेरो ऊ एकदम मिल्ने साथी मलाई त्यस्तो माइन्डै म गर्दिनँ तर मम्मी चाहिँ अपसेट हुनुभएको थियो त्यो बेलामा के थियो भने सिनेमा रिलिज थियो क्या 20 भन्ने सिनेमा रिलिज थियो त्यो सिनेमामा चाहिँ के छ भने अब क्यारेक्टर वाइज ऊ अलिकति नेगेटिभ टाइपको क्यारेक्टर थियो अनि ऊ अलिकति भलादिम टाइपको हुनुहुन्थ्यो उहाँहरू होइन त्यो हिसाबले मैले चाहिँ वास्तवमा सिनेमाको प्रमोसनको लागि चाहिँ भनेको थिएँ होइन अनि अब मम्मी अलिकति त्यस्तै एकदमै अर्कै टाइपको हुनुहुन्छ क्या म त्यति बेला चाहिँ सिनेमाको प्रमोसन अस्ति चाहिँ के थियो त्यो बेलामा रिचा घिमिरे अप्सनमा थिएन नि त विपना थापा कि
सन्चिता लुइटेल के थियो जलसा जलसा कि सन्चिता लुइटेल त्यो त्यस्तो हो हजुर अप्सनमै हुनुहुन्न थियो अबभियसली किनकि मैले काम उहाँसँग गरेको छु हैन मैले एसोसिएट डाइरेक्टर भएर मैले मृत्युञ्जय भन्ने सिनेमामा नान्दासँग काम हैन हामीले धेरै फिल्मसँग काम पनि गरेको काम गरे भएर सबै कुरा भएर राम्रो लाग्थ्यो के अब के हो त्यो आफूले काम काम गरेको पनि राम्रो लाग्ने त्यो को भन्दा पनि सन्चिता लुइटेल त्यही भन्यो अब वास्तवमा हैन थ्याङ्क यू सो मच केही सिम्पल आन्सर दिनु भएको थियो सन्चिता लुइटेल हजुर ओके ओके साथीहरुको साथी सर्कल सकेकै छैन गोरी गराई सर कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो ससुराली जाँदाखेरि साली मन पर्यो ससुराली जाँदाखेरि साली मन पर्यो कि कसो जुवाई सालीले छैन फेरि साथीहरूलाई पनि थोरै इन्ट्रोड्युस गराइदिनु उहाँ चाहिँ गोविन्द सर हुनुहुन्छ होइन हाम्रो इन्डस्ट्रीको टप कोरियोग्राफर्स अनि त्यसमाथि उहाँले मलाई फर्स्ट टाइम लाइफमा डान्स सिकाउनु भएको थियो मेरो गुरु पनि हुनुहुन्छ उहाँ अब उहाँ अशोक रोका होइन अब उहाँको बारेमा कि उहाँ आफैमा इतिहास हो उहाँले आचल शर्मालाई गर्नु भएको छ कि छैन मेकअप गरिएछ धेरै कृष्ण मैनालीदेखि आचल शर्मासम्मलाई उहाँले मेकअप गर्नुभएको छ आफैमा उहाँ इतिहास हो अनि गीता चाहिँ सो स्विट गीता है ऊ मेरो रुम पार्टनर पनि है ऊ हेयर ड्रेसर मेकअप आर्टिस्ट मात्र होइन कि हामी प्राय एक्ट्रेसहरूको आउटडोर स्केजुअल जाँदाखेरि जस्तो म एकदम डराउँथेँ एक्लै रुममा बस्न अनि ऊ चाहिँ मेरो रुम पार्टनर पनि अनि यस्तो कि सेटमा कोही पुरुष पात्र नजिक आयो भने पनि तपाईँ किन यहाँ नजिक आउने नदिने अनि त्यसपछि एकपल्ट हामी पोखरामा डिस्को पनि गएको थियौँ होइन क्लब जाँदाखेरि क्लबमा पुरा नाच्यो अनि रुममा आएर लाइक दिदी जस्तो गरेर थर्काएको कि किन त्यसरी नाचेको त्यो केटाले हेरिरहेको थियो किन त्यस्तो गरेको यस्तो टाइपको कि ऊ हेयर ड्रेसर मेकअप आर्टिस्ट मात्र होइन कि बाहिर स्केजुअलमा सुटिङहरूमा जाँदाखेरि चाहिँ एकदम गार्जेन हो कि ऊ मेरो लागि गोविन्द सरले भनिदिनु न त थोरै एज अ डान्सर हुन्छ नि उहाँलाई नचाउन कतिको गाह्रो थियो या त कतिको सजिलो थियो कतिको मजाले नाच्नुहुन्थ्यो उहाँले मेरो साँच्चै भन्यो भने म यिनीहरूकै पालामा एकदम राम्रो के छ कोरियोग्राफमा इस्टाब्लिस भएको के छ डान्स आयो उनीहरूकै पाला यिनीहरूकै पाला हो कि अनि ऊ एउटा अदाकारी सुन्दरी अर्को काली काली सुन्दरी हो अनि उसको के छ जुन प्रकारको एउटा अदा छ त्यो मैले जुन खोज्थेँ जुन प्रकारले एउटा म त अब अलिकति भए पनि इन्फ्लुएन्स चाहिँ अब सरोज खान इन्डियाबाट होइन अलिकति मलाई यस्तो यस्तोहरू चाहिने अनि त्यसले सर म कस्तो गर्नु नि यस्तो अनि उसको चाहिँ फेरि अब अनि अब ग्ल्यामरमा अब उसको त अब के छ अब उसले ब्युटी पनि देखाउनु पर्यो पहिले यस्तो गर्ने भनिरहनु पर्ने भयो त्यो त नबोल्ने हामी चाहिँ एकदम धेरै बोल्ने जिस्किने पनि थियौँ घरमा पनि गइरहने आइरहने उसको पनि जाने तर कम्पेरिजनमा चाहिँ अलिकति उसँग अझै धेरै एट्याचमेन्ट हो तर मायालु पनि ऊ पनि हो सारा धेरै बोल्नुहुन्न नि कति राम्री पिरतीको हिसाबमा बात दुई शब्द मात्र होइन लाखौँ शब्द छ कुन बेला भनिसक्ने राम्री हिरोइनीहरू बहिनी मेरो आत्मीयता बहिनीहरू गुलाबका फुल सुन्दरी मेरा बहिनी हाम्रो धेरै तारिफ एउटा त्यो छोडिदेऊ छोरीदेऊ छोरी देऊ उहाँको अदा हेर्नु है कपी गर्नुहुन्छ ल एक्सन भन्नु है छोरीदेऊ तपाईँले पुरै ऊ दिनुभयो होइन पुरै कम्पोजिट सर्टमा दिनुभयो यति क्लोजमा कृष्ण मैनालीले के गर्नुहुन्थ्यो अरे अब तपाईँले मेकअप गरिसकेपछि यस्तो यस्तो गर्नुहुन्थ्यो नि सुटिङमा बिर्सिनु भयो गर्नु त ल एक्सन हजुर के भन्दै हुन्थ्यो सन्जिताजीको बारेमा राम्री अप्सराले अब राम्री बहिनीलाई अब त्यो के अरे पिरथीको हिसाबमा बात लाग्यो भने अहिले त हाम्रो पिरथी भइरहेको जस्तो लाग्छ त्यो मात्रै हो त माया त माया
माया त माया हो केही नै केही जनाको प्रेम परेको रमाइलो टिम हुनु हुँदो रहेछ पहिले त प्रोफेसनली सबै जानिदा म जुन टिममा जान्छु त्यही जना लभ पर्ने हो म योसँग फिल्ममा गए लभ परिहाल्यो उसँग गए निकीसँग लभ परिहाल्यो भनेपछि म त अब अनि मैले पनि उसँग बिहा पनि मैले नै गरिदिएको भन्दा नि हुन्छ भरि राम्री भइरहने भएर होला पहिलो फिल्म नै अप्सरा भएको काली सुन्दरी एउटा गोरी सुन्दरी होइन यति दुईजनाको माझमा हामी बस्दाखेरि समौली सुन्दरी हुन्छ नि यता बडी गार्ड भन्छु म चाहिँ उहाँलाई होइन डेटिङमा हुन्छ नि कतिको बाधा भएर जानुभयो सँगसँगै बिचमा होइन उहाँहरूले मलाई त्यस्तो मलाई थाहा नै नपाउने मैले केही न केही सजेस्ट गर्ने अथवा रोक लगाउने या चाहिँ के हुन्छ भने यसमा म एउटा टेक्निसियन होइन उहाँहरूले कलाकार तर त्यो एउटा लेभलमा राखेर आत्मीयताका साथ जुन एउटा त्यो मौका दिनुभयो नि मेरो लागि त सबभन्दा ठुलो त्यो नै हो होइन अनि उहाँहरूलाई पनि एकदम थ्याङ्कफुल किनभने रुम पार्टनर अब अहिले अहिलेकोले त्यो हिसाबले हेर्दैन क्या तर यो चिज चाहिँ हामीले मिस गरिरहेको छौँ आज पनि यसरी छौँ भनेपछि हामी लक्यौँ होइन अब फिल्म इन्डस्ट्रीमा थुप्रैजनासँग काम गरियो है तर अब एउटा फिलिङ्स आएर एट्याचमेन्ट बढेको भनेको उनीहरूको पालामा उनीहरूले हामीलाई आफ्नो सम्झिने सर हजुरलाई के छ कस्तो छ भोक लाग्यो तिर्खा लाग्यो तपाईँ दुःखी भएको के ती सबै कुराहरू सेयर हुन्थ्यो कि त्यो बेला होइन अहिले त अब हामीहरू के छ कहाँ गएको गएको सुटिङमा गएर 1, 2, 3, 4 मात्रै भन्नु गएको जस्तो लाग्छ होइन नाच्यो अरे त्यहाँबाट सरक्क फर्क्यो हाम्रो इच्छा के छ भने उहाँहरू फेरि कमब्याक कसरी समय मिल्छ के हुन्छ होइन त्यो मिलाएर कमब्याक चाहिँ फेरि गर्नु पर्यो परिवेश अवस्था अनुसार कथालाई बुनेर हुन्छ कि आफ्नो शरीरलाई मेन्टेन गरेर हुन्छ कि अझ राम्रो केही गरेर हुन्छ कि नयाँ किसिमले आउनु पर्यो फेरि त्यो हेयर मैले बनाउनु पर्यो मेकअप Thank you so much.